जय मसी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू कस्तो छ तपाईँहरूलाई सन्चै आरामी हुनुहुन्छ। आशा छ तपाईँहरू सन्चै आरामी हुनुहुन्छ। मलाई थाहा छ तपाईँहरू कतिपय कामकाजमा व्यस्त हुनुहुन्छ, कतिपय आफ्नो व्यावसायिक जीवनमा व्यस्त हुनुहुन्छ होइन। आज दाजुभाइ दिदीबहिनीहरू मैले एउटा परमेश्वरको जीवित वचन लिएर आएको छु होइन। आउँ तपाईँ हामी सँगै मिलेर पढौँ अनि वास्तवमा वचनले चाहिँ के भन्न खोजेको रहेछ त बुझौँ होइन दाजुभाइ दिदीबहिनीहरू। विशेष गरी आज म दानियलको पुस्तकबाट पढ्न गइराखेको छु। तपाईँ हामीलाई थाहा छ हो दाजुभाइ दिदीबहिनीहरू, दानियल चाहिँ परमेश्वरको एउटा सेवक थिए होइन। दानियलले चाहिँ 3 चोटि प्रार्थना गर्थे, तर उनलाई मार्नको लागि चाहिँ धेरै आरोपहरू लगाउने कोसिस गरे। 120 जनाले आरोप लगाउन खोजे तर सकेनन्। अन्त्यमा उनीहरूको आफै नाश भएको हामी चाहिँ त्यो घटना पाउँदछौँ। र मलाई मनपर्ने दाजुभाइ दिदीबहिनीहरू विशेष गरी एउटा राम्रो घटना जहाँ चाहिँ हामी परमेश्वरको प्रेम मानव जातिप्रति एकदमै अथाह छ है। उहाँले मानव जातिको लागि चाहिँ गर्न सक्ने सम्पूर्ण काम गरिरहनु भएको छ। यद्यपि मानिसहरूले जतिसुकै निन्दा, जतिसुकै अवरोध, जतिसुकै बाधा अर्चन, जतिसुकै अफवाहहरू फैलाए तापनि परमेश्वरको प्रेम मानव जातिप्रति सदा सर्वदा रहि नै रहनेछ होइन। किनकि उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको लागि सबै चिज उहाँको लागि एउटा, उहाँ त आफै नै सृष्टिकर्ता नै हुनुहुन्छ नि त होइन। मान्छे नै हो, आखिर परमेश्वर नै हुनुहुन्छ। त्यसरी हामी बुझौँ हो दाजुभाइ दिदीबहिनीहरू। ओके, सो लेट्स स्टार्ट। म आज चाहिँ दानियलको पुस्तकबाट दानियल 3 अध्यायको 25 पदमा म पढ्न गइराखेको छु हो। तपाईँहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोला है। 3:25 मा यसरी भनेको छ, उनले भने, हेर त आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेको देख्छु। यहाँ चाहिँ एउटा के भनेको छ भन्दाखेरि उनले भने, हेर त आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेको देख्छु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तो देखिन्छ। अनि यहाँनिर चाहिँ 26 मा भनेको छ, तब नबुकदनेस्सरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे सद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आऊ। तब सद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि 27 पनि हामी पढ्नेछौँ। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन भनेर चाहिँ यसरी परमेश्वरको आश्चर्य कर्म त्यहाँनिर पनि भएको छ दाजुभाइ दिदीबहिनी। परमेश्वरले अरू केही पनि चाहनु हुँदैन। तपाईँको हृदयदेखिको सेवा उहाँले चाहनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। उहाँ ज्योतिमय परमेश्वर हुनुहुन्छ होइन। उहाँ सर्वशक्तिमान परमेश्वर, जुन आदि होइन, अन्त्य अनि अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई बचाउन चाहनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। हामी अहिले देख्छौँ कि विभिन्न गतिविधिहरू यस पृथ्वीमा भइराखेका छन्। पृथ्वी हलचल समेत पनि भएको हामी वैज्ञानिक अनुसन्धानले बताइरहेको छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग समय छँदै तपाईँले एउटा साँचो परमेश्वरलाई विश्वास गर्नुहोस्। बाँकी तपाईँको इच्छा होइन। कुनै पनि विश्वासीले तपाईँलाई जबरजस्ती गर्दैन। तर कुनै पनि विश्वासीले तैँले मान्नै पर्छ भन्ने छैन होइन। कुनै पनि विश्वासीले तपाईँलाई फोर्स गरिरहेको छ। यो फोर्स गर्ने कुरा होइन दाजुभाइ दिदीबहिनीहरू। किन होइन त भन्दाखेरि परमेश्वरले हामीलाई
कहिले पनि धर्म परिवर्तन गर भनेर भन्नुभएको छैन। यो धर्म के हो? वाट इज द रिलिजन? यसमा क्वेसन मार्क छ। बुझ्नु हुँदैछ दाजुभाइ दिदीबहिनीहरू? परमेश्वरले धर्म चाहनुहुन्न, उहाँले तपाईँ सेभ भएको चाहनुहुन्छ। तपाईँ आफ्नो बुद्धिले मूर्ख ज्ञानी नहुनुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसले परमेश्वरको अस्तित्वलाई खण्डन गर्छ, परमेश्वरको अस्तित्वलाई विरोध गर्छ नि, ती व्यक्तिहरू आजसम्म पनि जीवित छैनन्। तिनीहरूलाई कुनै न कुनै प्रकारले हानि भइ नै राखेको छ। परमेश्वरमा हजुरले भरोसा राख्नुहोस्, तपाईँको जीवन सक्सेस हुनेछ, अथवा तपाईँले भित्री एउटा शान्ति पाउनुहुनेछ, तपाईँले एउटा आनन्दको महसुस हुनेछ हैन। परमेश्वर चाहनुहुन्छ तपाईँ उहाँमा फर्केको। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कथाबाट हामीले के बुझ्दैथ्यौँ भन्दाखेरि परमेश्वरलाई जसले पनि आदर, जसले पनि आराधना गर्छ, जसले पनि परमेश्वरलाई हैन एउटा साँच्चीकै परमेश्वर मान्छ नि, उसको जीवनलाई कुनै पनि हानि नोक्सानीले छुने छैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यी शद्रक, मेशक, ओबेदनको, दानिएलका साथीहरू थिए। यिनीहरूले परमेश्वरको विरोध हुने काम केही पनि गरेका थिएनन्। जबकि त्यहाँ राजाले उर्दी निकालेको थियो, म बाहेक म राजा हुँ र तिमीहरूले मलाई नै प्रार्थना गर्नुपर्छ, मेरो नै पूजा आराधना गर्नुपर्छ भनेर चाहिँ जब उर्दी निकालिएको थियो, तपाईँहरूलाई म सर्टकटमा बताउँदैछु, नभए तपाईँले बाइबल पढ्न सक्नुहुनेछ अथवा तपाईँले हैन गुगल सर्च गरेर त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। परमेश्वर बाहेक तिमीहरूले मलाई पुज्नुपर्छ भनेर जब नबुकदनेस्सर राजाले उर्दी निकालेको थियो, त्यो पनि शासकहरूको कुरा सुनेर के भयो त? उनीहरूले मानेनन्। उनीहरूले हैन, हामी परमेश्वरमै भरोसा गर्छौँ, परमेश्वर नै हाम्रो सबै थोक हुनुहुन्छ, हामी परमेश्वरलाई बाहेक अरू कसैलाई पनि आराधना दिँदैनौँ भनेर भन्दाखेरि परमेश्वरले उनीहरूलाई आगोको भट्टीबाट, जब चाहिँ यो राजाको खिलाफ जाँदाखेरि हैन, राजाको कुरा नमान्दाखेरि उनीहरूलाई चाहिँ आगोको भट्टीमा फालिएको थियो। तर त्यहाँ 3 जना थिए, तर मैले यहाँ पढे अनुसार 4 जना देखाएन त त्यहाँ चाहिँ परमेश्वर स्वयं त्यहाँ जानु भएको थियो र उहाँ परमेश्वरले ती 3 जना व्यक्तिलाई बचाउनु भयो। तपाईँ जुनसुकै परिस्थितिमा यो बाट चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि हो दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले प्रेम गर्नुहुन्छ। यदि तपाईँले उहाँलाई चाहनुहुन्छ भने उहाँले तपाईँलाई हरेक क्षण, हरेक पल, हरेक चिन्ता, हरेक टेन्सन, हरेक किसिमका डिप्रेसन, हरेक किसिमका खतरादेखि जोगाउनुहुनेछ। परमेश्वरमा विश्वास गर्नलाई कुनै पनि थोकको आवश्यकता पर्दैन। सम्पत्ति, तपाईँको धन सम्पत्ति हैन, तपाईँको पहुँच, तपाईँको इज्जत मान सम्मान हैन, तपाईँको साँचो हृदय र साँचो पश्चातापले नै तपाईँ परमेश्वरको नजिक जान सक्नुहुनेछ। बुझ्दै हुनुहुन्छ ब्रदर सिस्टर? र म आफैले के बुझ्दै थिएँ भन्दाखेरि हामी एउटा मानिस जाति हौँ। जब हामी परमेश्वरलाई हृदयदेखि आराधना गर्छौँ र हृदयदेखि चाहिँ हामी परमेश्वरको खोजी गर्छौँ भने परमेश्वरले हामीलाई हरेक कुरामा सहायता अनि सुरक्षा दिनुहुन्छ। हामी चिन्ता लिनु पर्ने केही आवश्यकता पर्दैन, किनकि परमेश्वर हाम्रो हैन, उहाँ चाहिँ शरण हुनुहुन्छ। परमेश्वर हाम्रो शरण हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ ब्रदर सिस्टर? बाँकी छनौट तपाईँको हैन। के छ त विचार तपाईँहरूको? तपाईँलाई राम्रो मेसेज परमेश्वरले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका पुग्न सक्दैन भन्नुभएको छ। बाटो सत्य जीवन परमेश्वर, आदि र अन्त्य परमेश्वर, जो चाहिँ सदा सर्वदा रहिरहने परमेश्वर, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँलाई एकचोटि लाइफमा अरू के नै लिएर जानु छ र हैन, एकचोटि हामीले बुझौँ वास्तविकता के हो। धन्यवाद।